डियर कल्याण, नमस्कार, मेरो नाम कैलाश केसी हो। मैले डियर कल्याण 8-10 वर्ष पहिलेदेखि नै सुन्दै आएको हुँ र अरूको जस्तै कथा आफ्नो मनको व्यथाहरू मेरै जीवनमा घटेको हुनाले गर्दाखेरि मैले डियर कल्याण मार्फत कथा लेखेको छु। सबैजनाले सुनिदिनु होला। आकाश चिथोरेर बदल्न सकिँदो रहेनछ। धरती निचोरेर अर्को धरती स्थापित गर्न सकिँदो रहेनछ। यही धरती माथि, यही आकाश तल अनगिन्ती लेखिने कथाका पानाहरूमा हरेक मान्छे शब्द बन्दो रहेछ र त्यही शब्द बनेर कुदिने मान्छेका कथाहरू कति दुःख लाग्दा हुँदा रहेछन्, कति सुख लाग्दा हुँदा रहेछन् र कति दुःख लाग्दा र सुख लाग्दाका बीचहरूबाट हेर्दै जाने कहाली लाग्दा हुँदा रहेछन्। तिनै कहाली लाग्ने कथाका पानाहरू आज म च्यात्न चाहन्छु शब्द शब्दमा लेखेर डियर कल्याण र तपाईँको नाममा कतै हावामा उडाउन चाहन्छु। मेरो नाम कैलाश केसी हो। मेरो जन्म विक्रम सम्वत 2047 साल चैत्र महिनाको 9 गते भएको हो। मेरो जन्म भएको जिल्लाको नाम मकवानपुर हो। मकवानपुरको फापरबारी गाविस वडा नम्बर 2, हाल बागमती गाउँपालिका वडा नम्बर 4 मा भएको हो, जसलाई भोर्लेनी भनी भनिन्छ। मेरो गाउँ अत्यन्तै विकट ठाउँमा छ। अझ भनौँ भने काभ्रे, मकवानपुर र सिन्धुलीको सिमानामा पर्ने अत्यन्तै विकट गाउँमा जन्मिएको मान्छे हो म। मेरो बुबाको नाम गोर्खबहादुर केसी हो र आमाको नाम प्रेम कुमारी केसी। मेरो बुबा आमा सामान्य किसान हुनुहुन्छ। परिचयको यही दायराबाट म मेरो कथाको पाना सुरु गर्छु डियर कल्याण। मेरो गाउँ गरिब, अशिक्षा र सीमान्तकृत बस्तीहरूबाट सुरु हुन्छ मेरो गाउँको कथा। मेरो गाउँको मान्छेहरूले राम्रोसँग लाउन पाउँदैनथे, राम्रोसँग खान पाउँदैनथे, राम्रोसँग हिँडुल गर्न सक्दैनथे। गरिबी, अभावमा बाँचेको मेरो गाउँको कथा म सुरु गर्छु। र त्यही गाउँमा जन्मिएको म र मैले त्यही गाउँको श्री गीता प्राथमिक विद्यालयमा पढ्न थालेँ र मैले त्यहाँ कक्षा 5 सम्म पढेको डियर कल्याण। त्यसपछि गाउँमा स्कुल थिएन 5 कक्षापछि, तर मलाई पढ्नु थियो। त्यसपछि बुबालाई भनेपछि म त्यहाँबाट 3 घण्टा पैदल हेटौडातिर हिँडेर ज्यामिरे भन्ने ठाउँमा पुग्थेँ। पहाडै पहाड, जङ्गलै जङ्गलको बाटो 3 घण्टा हिँडेर म त्यहाँ पुगेँ र पढ्न थालेँ। अहिले त्यो ज्यामिरेको स्कुल 10 कक्षासम्म छ। बाटोमा थकाइ लाग्थ्यो 3 घण्टा हिँडेर जाँदा र पढेर फर्कँदा 3 घण्टा लाग्थ्यो। 6 घण्टा हिँड्नमा खर्च गर्छ भने त्यसको जिन्दगी कस्तो थियो होला डियर कल्याण, तपाईँ आफै अनुमान लगाउन सक्नुहुन्छ। गरिबीको त्यो दायराभित्र मानिसको जिन्दगी कसरी कुडिन्छ र मान्छेले त्यो गरिबीबाट उठ्न नसकेर कसरी थेचारिन्छ र जिन्दगीका पानाहरू कसरी लथालिङ्ग हुन्छन्, म आज सुनाउँछु तपाईँलाई। डियर कल्याण, यसरी 3 घण्टा हिँडेर जाने र 3 घण्टा हिँडेर फर्कने त्यो मकवानपुरको ज्यामिरेमा रहेको स्कुल 8 कक्षासम्म थियो। अब 8 कक्षापछि त्यहाँ स्कुल रहेन। त्यसपछि फेरि 9 कक्षादेखि मलाई पढ्नु थियो। म फेरि पढ्नको लागि काभ्रेको तालढुङ्गा भन्ने स्कुलमा आएँ। 2 घण्टा हिँड्नु पर्थ्यो मेरो घरबाट। त्यो सरासर हेटौडातिर नगएर बागमतीतिर आउनु पर्थ्यो। बागमती नदीको किनारै किनार 2 घण्टा उत्तरतिर आएपछि त्यहाँ एउटा स्कुल थियो, जनविकास हायर सेकेन्डरी स्कुल। र त्यही स्कुलमा मैले कक्षा 10 सम्म पढ्न थालेँ।
2 घन्टा हिँडेर आउने, 2 घन्टा हिँडेर जाने। पहिलेको 8 कक्षासम्मको स्कुलभन्दा 1 घन्टा नजिक थियो। पहिले बुबाले त्यहीँ पढ भन्नुभयो, त्यसैले म ज्यामिरेसम्म जान्थेँ। तर पछि 9 कक्षादेखि म फेरि तालढुङ्गामा पढ्न जान थालेँ, जनविकास सेकेन्डरी स्कुलमा। विक्रम सम्वत 2064 सालको कुरा हो डियर कल्याण। हाम्रा एसएलसीका दिनहरू सुरु हुन थाले। साथीहरू ट्युसन पढ्ने भन्थे, तर बुबासँग पैसा हुँदैन थियो। घरभरि छोराछोरीहरू धेरै जन्माउनु भएका मेरो बुबासँग अशिक्षा र अज्ञानताको कारणले चरम गरिबीमा बाँचिरहेको मेरो बुबा आमाले मलाई ट्युसन पढ्ने पैसा दिन सक्नु भएन। तर पनि म पढाइमा तल्लीन रहिरहेँ र विक्रम सम्वत 2064 सालमा हाम्रो सेन्टर धुलीखेलमा तोकियो र त्यहाँबाट हामी धुलीखेल आयो। अर्थात् त्यो स्कुलका साथीहरू मिलेर धुलीखेलमा एउटा डेढा खोज्यौँ सस्तोमा। 8 जना बस्थ्यौँ त्यहाँ र त्यहाँ बसेर मैले धुलीखेलमा एसएलसीको परीक्षा दिएँ र जिन्दगीमा पहिलो पटक सहर देखेको मैले त्यही धुलीखेल हो, त्यो पनि 64 सालमा। धेर कल्याण। एसएलसी पछि म फेरि गाउँ फर्केँ। गाउँको धुलोमा, माटोमा, हेलोमा म खेल्दै गएँ। 64 सालमा एसएलसीमा मेरो नतिजा आएन, अर्थात् म फेल भएँ। म फेल भएपछि बुबा रिसाउनु भयो, तेरो लागि त्यत्रो खर्च गरेको के काम लाग्यो भन्नुभयो। म सुनाउँछु डियर कल्याण। मेरो गाउँ परम्परागत लोकगीतहरूमा रमाउने गाउँ, मेरो गाउँ परम्परागत संस्कृतिमा रमाउने मेरो गाउँ। दसैँमा, तिहारमा, चाडबाडमा गाउँमा बज्ने मादलहरू छोडेर म कहाँ कहाँसम्म पुगेँ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। म दिल खोलेर सुनाउँछु। मलाई अझै पनि याद आउँछ मेरो गाउँको डियर कल्याण, बस मेरो गाउँको। कागजको जस्तो मन भए च्यातेर फ्याँकिदिनुहुन्थ्यो, कागजको जस्तै हृदय भए कतै तन्काएर, कतै दोब्राएर, कतै खुम्चाएर, यतै कतै खल्तीमा राखेर हिँड्नुहुन्थ्यो अथवा कतै फोहोरको कन्टेनरमा फ्याँकिदिनुहुन्थ्यो। यो मन त कहाँ त्यस्तो हुँदो रहेछ र। मन त अजङ्गको पहाड जस्तो हुँदो रहेछ, जहाँ लेखिँदा रहेछन् ढुङ्गामा, चट्टानमा लेखिएका अक्षरहरूले पुराना स्मृतिहरू। त्यसैले त मान्छेलाई जिन्दगानी कठिन बन्दो रहेछ, त्यसैले त मान्छेलाई अतीत गाह्रो बनाउँदो रहेछ र अतीत गाह्रो बन्दो रहेछ। म सुनाउँछु मेरो कथा। यसरी गाउँमा एसएलसी फेल भएको कुरा मेरो बुबाले थाहा पाएपछि गाली गर्नुभयो। त्यही दिन मैले बुबाको स्टकोटमा रहेको 1000 को नोट चोरे र बुबाले गाली गरेको दिन म गाउँबाट भागेर हेटौडा आएँ र हेटौडा बजारमा आएपछि म त्यहाँबाट काठमाडौँ जाने नाइट बस चढेँ। धुलीखेलसम्मको यात्रा मात्र तय गरेको जिन्दगीमा मैले अब काठमाडौँको यात्रा तय गरेँ मैले। त्यो पनि धुलीखेल एसएलसीको लागि मात्र गएको थिएँ। त्यसपछि म काठमाडौँ आएँ। मलाई राम्रोसँग याद छ, म काठमाडौँ आउँदा बिहान पख भइसकेको थियो। साउन महिनाको याम, बिहान बाक्लो घाम लागेको थियो र आकाशमा काला बादलहरू मडारिरहेका थिए। हात्तीका सुँड जस्तै काठमाडौँका आकाशमा काला बादलहरू मडारिरहेका थिए। म हेटौडाबाट हिँड्दा मसँग 1000 रुपियाँ थियो। टिकट काटेपछिको बाँकी बचेको पैसा खल्तीमा राखेर म नयाँ बस पार्क ओर्लेको थिएँ। त्यो दिन नयाँ ठाउँ कहाँ जाउँ के गरौँ भइरह्यो। चिया र बिस्कुट खाएर सारा दिन त्यहीँ गुजारे। नयाँ नयाँ मान्छेहरू छन्, कोसँग बोल्नु, कहाँ जानु। र त्यो दिन नयाँ बस पार्कको अघिल्तिरको पेटीमा
त्यहाँनिर फालिएका बिस्कुटका बक्सहरूका कागजहरू अर्थात् कार्टुनहरू ओछ्याएर सुते। तर साउन महिना मुसलधारे पानी पर्यो त्यो दिन डियर कल्याण। राति निधाएको म नेत्रुक्क भिजेछु। त्यहाँबाट उठेर अलिकति भित्र आए र त्यहीँ भित्र सुते। वरपर देख्छु म जस्तै थुप्रै मान्छेहरू सुतेका छन्, तर मेरो सुताइ र तिनीहरूको सुताइ बेग्लै थियो। अर्को दिन पनि पानी पर्यो। दिनभरि रोइरहे, कहाँ जाउँ के गरौँ भयो। साउनको महिना थियो, नेत्रुक्क भिजेको थिए र त्यही भिजेको शरीर बोकेर अब सकिँदैन भनेर छेउको होटलबाट क्रमशः काम खोज्दै हिँडे। हरेक होटलमा जान्थे, मलाई काम दिनुहोस् भन्थे। किराना पसलमा जान्थे, काम दिनुहोस् भन्थे। कसैले पनि काम दिएनन्। सायद मेरो अनुहार देखेर होला, सायद म भिजेको देखेर होला, यसले उल्टै हाम्रो सबै चोरेर लान्छ कि भनेर होला, कसैले काम दिएनन्। त्यसपछि म त्यहाँबाट रिङ रोडबाट महाराजगञ्जतिर बढेँ। बेलुकी पख त्यही रिङ रोडको छेउमा अलिकति महाराजगञ्जतिर बढेपछि एउटा ठुलो सिमेन्ट पसल थियो, जहाँ जगदम्बा सिमेन्ट र छडहरूको काम हुन्थ्यो। त्यहाँ जान साथ मैले एकजना मानिसलाई भेटेँ। उहाँको नाम दीपक रहेछ र उहाँ त्यो पसलको मालिक हुनुहुँदो रहेछ। उहाँलाई देख्न साथ नमस्कार गरेँ र मैले आफ्नो सबै कुरा भने। म यसरी आएको, मसँग पैसा छैन, मलाई काम दिनुहोस् र बस्न दिनुहोस् भने। त्यसपछि उहाँले ल यो सिमेन्टको बोरा बोकेर देखाउ त भनेर भन्नुभयो। ढेर कल्याण, मैले सिमेन्टको बोरा बोक्नै पर्यो। मैले सिमेन्टको बोरा बोकेँ फटाफट, किनकि मलाई त्यो जरुरी थियो। र त्यसपछि उहाँले मलाई ग्वार्खोमा लगेर राख्नुभयो। ग्वार्खोमा उहाँको ठुलो गोदाम रहेछ, जहाँ 12 चक्के गाडीहरू आउँदो रहेछन् र त्यहाँबाट 12 चक्के गाडीबाट सिमेन्टका बोराहरू भित्र गोदाममा लगेर राख्नु पर्थ्यो। एउटा बोराको 2 रुपियाँ आउँथ्यो। मैले केही देखेन डियर कल्याण। यति धेरै सिमेन्ट ओसार्थे कि बिहान जाँदा मैले जुन मेरो अनुहार हुन्थ्यो, फर्केर आउँदा म सिमेन्टको मान्छे भन्थेँ। ऐनामा हेर्दा लाज लाग्थ्यो आफैले आफैलाई। आँखा हेर्न सक्दैनथे। मुखभरि सिमेन्टको धुलो पसेर अनुहारै बिग्रिएको हुन्थ्यो। तर मैले असाध्यै काम गरेँ डियर कल्याण। मसँग कुनै विकल्प थिएन। मैले त्यहाँ 6-7 महिना जति निरन्तर काम गरेँ। गाउँमा त्यति बेलासम्म फोन थिएन, त्यसैले मैले सम्पर्क गर्न सकेन। अलिकति काम गर्दै गएपछि मालिकले पनि पैसा दिन थालेपछि मैले त्यहाँबाट कपुरधारामा डेढा लिएँ र त्यहाँ काम छोडेँ। अलिकति पैसा थियो र 15 दिन जति म फेरि भौतारी। त्यसपछि मैले अनमोल क्याटरिङ पार्टी प्यालेसमा काम गर्न थालेँ। त्यहाँ एक दिनको 250 रुपियाँ दिन्थ्यो पार्टीको। कहिले लगातार पार्टी हुन्थ्यो, पैसा असाध्यै राम्रो हुन्थ्यो, कहिले हुँदैन थियो। जसो तसो मैले अनमोल पार्टी प्यालेसमा काम गर्न थालेँ। मेरो काम देखेर खुसी थियो अनमोल पार्टी प्यालेसका मानिसहरू, खुसी हुन्थे। र त्यति बेलाको कुरा हो, म जुन घरमा बस्थेँ भाडामा, त्यो घर 3 तल्लाको थियो। म भुइँ तल्लामा बस्थेँ डियर कल्याण र मथिल्लो तलामा एउटा परिवार बस्थ्यो। त्यो परिवारमा 2वटा छोराहरू थिए र दुवैजना काम गर्थे मलेसियामा। र त्यो परिवारको घर चापागाउँ थियो र त्यो परिवारकी एक्लै छोरी थिए। उसको नाम केबाट आउँथ्यो, भनौँ उसको नाम करुणा हो। तिमल सिन्हा थरको त्यो परिवार त्यहीँ बस्थ्यो। म तल बस्ने, ऊ माथि बस्ने। ऊ स्कुल जान्थे। कहिलेकाहीँ अक्कल झुक्कल भेट हुन्थ्यो। भेट हुँदा हुँदै तल र माथि बस्दा बस्दै हामीले बिस्तारै एकअर्कोलाई हेर्न थाल्यौँ। कहिले ऊ फर्केर हेर्थे, कहिले म फर्केर हेर्थेँ। गरिबीमा बाँचेको जिन्दगानी तर प्रेममा फुल्दो रहेछ डियर कल्याण। गरिबीमा बाँचेको जिन्दगानी पनि
प्रेममा हाँस्दो रहेछ। घरबाट भागेर हिँडेको केटा म। पछिल्लो समयमा आएर घरमा म यहाँ छु भन्ने खबर पठाइदिएको थिएँ। बुबा आमाले 1-2 पटक तल बजारसम्म आएर फोनमा कुरा भएको थियो। त्यो बाहेक केही पनि भएको थिएन। दसैँमा आउँछस् भनेर आमाले सोध्नु भएको थियो। म आउँछु भनेको थिएँ। त्योभन्दा बढी केही कुरा भएको थिएन। गरिबीको कारणले सिमेन्टको बोरा बोक्दा बोक्दै थकित मेरो काँधमा अब क्याटरिङका सामानहरू बोक्न थालिसकेको थिए डियर कल्याण। र त्यति बेला करुणा मेरो नजरमा आई र म उसको नजरमा आए। एक दिनको कुरा हो। ऊ स्कुल जाने सँगसँगै म उसँगै हिँडेँ। स्कुल पुग्दासम्म उसले पनि कुरा गरी, मैले पनि कुरा गरेँ। र उसले बिदाको दिन भेटौँ न भनी शनिबारको दिन क्याटरिङको काम छोडेर मैले करुणालाई भेटेँ। त्यो दिन हामी ककनीमा घुम्न गएका थियौँ। मलाई अझै पनि याद आउँछ डियर कल्याण। त्यो दिनको अझै पनि याद आउँछ। त्यो पहिलो भेटको अझै पनि याद आउँछ। बस अझै पनि। डियर कल्याण, भाग्यमा नलेखिएपछि, भाग्यमा नअटेपछि दुर्भाग्यले भाग्यलाई लखेड्दो रहेछ। जब भाग्यले दुर्भाग्यसँग हार माग्छ, जब भाग्यले दुर्भाग्यसँग पराजित हुनुपर्छ, तब जिन्दगीमा भाग्यका कथाहरू मेटिँदा रहेछन्, भाग्यका कथाहरू हराउँदा रहेछन्। त्यही हराएका कथाहरू म आज तपाईँलाई लेखिरहेको छु डियर कल्याण। गरिब केटो म, अशिक्षित केटो म, मसँग पहुँच छैन डियर कल्याण। तपाईँसँग पुगेर यो कथा दिन सक्ने साहस छैन। तर खै कुन्नी किन हो, तपाईँको आवाज सुन्दा मलाई लाग्छ तपाईँ गरिबहरूलाई पनि न्याय दिनुहुन्छ, गरिबहरूका पनि भाका सुन्नुहुन्छ, गरिबहरूका पनि दुःख सुन्नुहुन्छ। मलाई त्यस्तो लागिरहेको छ। त्यसैले त लेखिरहेको छु म मेरो कथा। मलाई त मान्छेहरू भन्छन्, कहाँ डियर कल्याणले तेरो कथा पढ्नुहुन्छ, उहाँको कथा पठाउने तेरो हैसियत छैन भन्छन्। तर जब जब तपाईँको कथा सुन्छु, खै कुन्नी किन हो मनमा आश पलाउँछ डियर कल्याण। त्यही आश र भरोसामा यो गरिबले रुँदै कथा लेखिरहेको छ। च्यातेर नफ्याँकिदिनु होला। यो गरिबको कथा फ्याँकिदिए तपाईँलाई पाप लाग्नेछ। म सुनाउँछु मेरो कथा। यसरी करुणा र मेरो सम्बन्धको कुरा 1 कान 2 कान हुँदै उसको घरसम्म पुग्यो। ऊ मेरो रुममा आउँथे निर्वाध रूपमा। हामी रुममा बस्दा बस्दै हामीसँगका सम्बन्धका कुराहरू धेरै फराकिला भइसकेका थिए। ऊ स्कुल पढ्ने केटी, सानै उमेर थियो उसको। तर उसले त्यही बेला भने अब भाग्नुपर्छ, नत्र हाम्रो केही हुँदैन भनेपछि विक्रम सम्वत 2068 सालमा घरबाट लगातार आमा र बुबाले फोन गरेर दसैँमा आइज भनिरहनु भएको थियो। त्यति बेला मैले करुणालाई दसैँमा जाने भए हिँड, म घर लैजान्छु तिमीलाई विवाह गरेर भने। र त्यही दिनको दसैँमा करुणाले घर छोडी र हामी त्यहाँबाट भागेर बस पार्क आयौँ र बस पार्कबाट हेटौडा गयौँ। मलाई अझै पनि याद छ, हेटौडाको निलम होटेलमा हामी बस्यौँ। त्यति बेला सानीदेखि नै निलम होटेलमा हामीलाई प्रश्न गरे को हो भनेर। तर मैले श्रीमती भनिनँ, किनकि विवाह भएको प्रमाण थिएन, त्यसैले बहिनी भने। हामी दुवै घर जाँदैछौँ दसैँमा भनेपछि होटल मालिकले बल्ल कोठा दियो। हामी त्यो दिन त्यहीँ बस्यौँ र अर्को दिन त्यहाँ हेटौडाबाट 2 घन्टा बस चढेर हात्ती चुडे भन्ने ठाउँसम्म पुग्यौँ र त्यसपछि 6-7 घन्टा हिँडेर मैले मेरो गाउँमा पुर्याएँ करुणालाई। गाउँमा के हुन्छ र डियर कल्याण,
सानो खरले छाएको झुपडी थियो मेरो। बुबा आमा थकित थिए। गरिबीले आक्रान्त पारेको गाउँ केही पनि थिएन। यता पनि खण्डार उता पनि खण्डार। करुणालाई देख्न साथ आमाले भन्नुभयो, कति सानी बच्चीलाई विवाह गरेको तैँले भनेर। करुणा हाँसी, मैले आफै बिहे गरेको, हामी दुवैले मन पराएर विवाह गरेको भनेर करुणाले भनेपछि बुबा आमाले केही भन्नु भएन। अब आफै विवाह गरेका रहेछौ भने हामी के भन्ने भनेर आमाले भित्राउनु भयो र हामी माघसम्म त्यहीँ बस्यौँ। 68 सालको दशैँमा घर गएको। त्यसपछि करुणाले माइतीमा त्यहाँ आएको कुरा गरेपछि माइतीले फेरि काठमाडौँ बोलायो हामीलाई। काठमाडौँको गुह्येश्वरीमा विक्रम सम्वत 2068 सालको माघ 29 गते विवाह गरेँ मैले। पैसा नभएपछि एकजना चिनेको काकीसँग 5,000 मागेर मैले विवाह गरेको। मसँग 5,000 भन्दा बढी पैसा थिएन। अब विवाह पश्चात मैले अचानक पाटनको च्यासलमा एउटा होलसेल पसल थियो, मलाई राम्रोसँग याद छ। त्यो होलसेल पसलमा मैले काम गर्थेँ। पाटनको च्यासल पसलको होलसेलमा मैले काम पाएँ। खाने बस्ने त्यहीँ र महिनाको 3500 दिने भयो। खाने बस्ने भनेपछि अलिकति पैसा बच्छ कि भनेर मैले करुणालाई उसको माइतीमा छोडेर म त्यहाँ काम गर्न थालेँ। त्यहाँ म सामानहरू पुर्याउँथेँ घर घरमा। सबभन्दा बढी ग्यासका सिलिन्डरहरू पुगेर च्यासलका हरेक घरहरूमा पुग्थे। कसैले 1-2 रुपियाँ टिप्स दिन्थे, कसैले दिँदैनथे, कसैले राम्रो मानेर अलि धेरै दिन्थे। एउटा बुढो साइकल थियो साउले दिएको, त्यहीबाट सामान ओसार्थे र कहिलेकाहीँ फुर्सद मिल्यो भने, बिदा मिल्यो भने म त्यही बुढो साइकल लिएर ससुराली पुग्थेँ। असाध्यै माया लागेर आउँथ्यो करुणाको। टिप्स दिएको पैसा हुन्थ्यो मनग्गे, त्यसैले कापी कलमहरू लिएर जान्थे। ग्यास र चामल बोकेर जाँदा टिप्स दिएको पैसा खल्तीभरि बोकेर मैले कपी र कलम लगेर जान्थेँ। भन्थे, तिमी पढ, म तिमी पढेको हेर्न चाहन्छु। मैले पढ्न सकेन गरिबीको कारणले, तर म तिमीलाई पढाउँछु। म 24 घण्टा काम गर्न सक्छु, तिमी पढ भन्थे। खानेकुरा लगेर जान्थे ससुरालीमा, उनलाई पढ्न लगाउँथे डियर कल्याण। तर पढ्दा पढ्दै अचानक करुणाको पेटमा बच्चा आयो। मैले भने, यो बच्चालाई एबोर्सन गरौँ र तिमी राम्रोसँग पढ, कमसेकम नर्स बन, म तिमीलाई पढाउँछु भन्दा उनी आमा भएको नाताले मलाई माया लाग्यो भनेर रोइन्। एउटा आमाको हृदय मैले बुझेँ र त्यसपछि विक्रम सम्वत 2070 सालको कार्तिक 19 गतेको दिन, अर्थात् त्यो सालको भाइ टिकाको दिन थापाथली हस्पिटलमा करुणाले छोराको जन्मदिन। छोराको नाम हामीले शाश्वत केसी राख्यौँ। त्यसरी जन्म दिएको छोरालाई छोडेर आज करुणा कहाँ गइन्? म सुनाउँछु डियर कल्याण, तपाईँलाई मेरो जिन्दगानीको सत्य कथा आज सुनाउँछु। बस आज। डियर कल्याण, बदलिने मनहरू अत्यन्तै प्रिय लाग्दा रहेछन्। बदलिने अनुहारहरू अत्यन्तै सुन्दर लाग्दा रहेछन्। मान्छेहरू फुलमा भमरा झुमे जस्तै सुन्दर अनुहारमा झुम्दा रहेछन्, तर पछि ती अनुहारहरू यति विकृत भएर आउँदा रहेछन्। म सुनाउँछु डियर कल्याण आज तपाईँलाई मेरो कथा। यसरी बच्चा भएपछि म माथि जिम्मेवारी बढ्यो। मैले त्यो होलसेल पसलमा अझ कामहरू बढाउँदै गएँ। फाइनेन्सबाट थुप्रै पैसा लिनुभएको थियो मेरो साउले। डियर कल्याण, मैले उहाँको नामले अवगत गराएको छु, तर कृपया उहाँको नाम नभनिदिनु होला।
उहाँको थर दुलाल हो भक्तपुरको। उहाँको फाइनान्सको पैसा कसरी डुबाउनु भयो मलाई थाहा भएन, तर एकैपटक उहाँले पसल बन्द गरेर हिँडिदिनु भयो। मैले उहाँलाई धेरै खोजे तर फेला पार्न सकेन। मेरो 6 महिनाको तलब पनि गयो। मेरो हातमा त्यही बुढो साइकल मात्र हात लाग्यो। अलिकति पैसा जो थियो त्यही पैसाले चित्त बुझाउनको लागि माछा पोखरीमा कोठा लिएँ र त्यसपछि मैले एकजना मानिसलाई चिनेको थिएँ। त्यही होलसेल पसलमा काम गर्दा मैले उहाँलाई भने म त बेरोजगार छु भनेर। त्यसपछि उहाँले दोम्बाराईको गार्मेन्ट भेना मिट एन्ड मोड भन्ने कम्पनी छ। अहिले सम्भवतः काठमाडौँको फ्रोजन मिटहरू बेच्ने सबैभन्दा राम्रो मध्येको एउटा पर्छ, अर्थात् व्यापारको हिसाबले। त्यहाँ ससेज लगायत सबै कुराहरू बेचिन्छ। 5 स्टार होटलमासम्म पुर्याउँछ त्यो कम्पनीले फ्रोजन मिटहरू। म त्यहाँ काम गर्ने अवसर पाएँ। महिनाको 4000मा बिहान 6 बजे पुग्थेँ र सामानहरू राखेर डेलिभरी गर्थेँ, ठाउँ ठाउँमा पुर्याउँथेँ। 4000ले काठमाडौँमा के हुन्छ र? छोरा जन्मिसकेको छ। करुणालाई पनि हेर्नै पर्यो। एक दिन करुणाले मलाई भनिन्, यसरी दुःख गरेर के हुन्छ, बाहिर जानु न। मलाई ठिकै लाग्यो र त्यति बेला 1 वर्षको छोरालाई छोडेर सन् 2015 को अगस्तको 6 तारिक अर्थात् महाभूकम्पपछि म मलेसियाको क्वालालम्पुर उडे डियर कल्याण र क्वालालम्पुरको नजिकै मैले एउटा ब्याट्री कम्पनीमा काम गर्ने अवसर पाएँ। त्यसको मालिक चाइनिज थियो र त्यहाँ ब्याट्रीको लागि सिसाका प्लेटहरू काट्नु पर्थ्यो। त्यहाँ मलाई 900 रिङ्गेट आउँथ्यो, जसमा खाना र बस्नको लागि 274 रिङ्गेट काटेर बाँकी पैसा दिन्थ्यो र सबै कटाएर म 10-15 हजार करुणालाई पठाइरहन्थेँ। त्यति पैसाले काठमाडौँमा कसरी पुग्थ्यो डियर कल्याण। त्यसपछि कम्पनीमा मैले धेरै काम गर्न थालेँ। पछि गएर साउले यसले धेरै काम गर्छ भनेर उसले मलाई ब्याट्रीका सिसाका प्लेटहरू जति धेरै काट्न सक्यो त्यति धेरै तिमीले पैसा पाउँछौ भनेर उसले ठेक्का दियो। त्यति बेला नेपालीहरूमा सबभन्दा धेरै सिसाका प्लेटहरू मैले काट्थेँ। 20 घण्टासम्म ओभरटाइम काम गर्थेँ र त्यति बेला मैले करुणालाई भन्थेँ, म पैसा पठाउँछु, अब हामीले एउटा जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ, छोरालाई ठुलो बनाउनुपर्छ। सपना न हो डियर कल्याण। मैले काम गर्दै गएँ। 50-60 हजार त मैले सजिलै नेपालमा पठाउँथेँ। त्यति बेला कहिलेकाहीँ 70-80 हजार हुन्थ्यो। त्योभन्दा बढी पैसा पनि हुन्थ्यो। असाध्यै काम गर्थेँ। तर त्यो ब्याट्रीको सिसा काट्दा कति रोग लाग्छ भन्ने कुरा मलाई थाहा भएन। हप्तामा एकचोटि हामीलाई मेडिकलले लगेर इन्जेक्सन लगाइदिन्थ्यो। त्यो इन्जेक्सनले लट्ठ पार्थ्यो। त्यो इन्जेक्सनमा के थियो मलाई के थाहा। म सुनाउँछु डियर कल्याण। सपनाको शहरमा आफ्नो प्रेमका जो श्रीमती भएकी थिइन्, श्रीमती र छोराको सपना देख्दा देख्दै मैले मलेसियाको क्वालालम्पुरमा त्यो ब्याट्री कम्पनीमा सिसाका प्लेटहरू काट्दा काट्दै कसरी समय गुज्रदै गयो मैले पत्तै पाएन। म सुनाउँछु डियर कल्याण तपाईलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, खुकुरीको चोट साँदा साँदै अचानोले खुकुरीको धार नै भुत्याइदिन्छ। पीडा सहँदा सहँदै अचानोले खुकुरीलाई नै काट्न नसक्ने बनाइदिन्छ। सहनुको पराकाष्ठाबाट उठेर मान्छेले जिन्दगीमा कतिसम्म सहन गर्न सक्छ म सुनाउँछु तपाईलाई मेरो कथा। यसरी मैले
क्वालालम्पुरबाट अर्थात् मलेसियाबाट पैसा पठाउन थाले। तर ब्याट्रीको एसिडले बिस्तारै बिस्तारै मेरो जिउभरि घाउहरू बढाउन थाल्यो, किनकि म अत्याधिक काम गर्थेँ, चाहिने भन्दा बढी। काम गर्दा गर्दै एक दिन म अचानक बिरामी भएँ। 5 महिना बेडमा सुतेँ। मेरो चाहिने साउले त्यति बेला मलाई हेरेन। हप्तामा एकपटक मेडिकल लान्थ्यो र सुई दिन्थ्यो। सुई दिएपछि म सुत्थेँ। 5 महिनासम्म काम गर्न नसकेपछि म यति सुक्दै गएँ र असाध्यै दुब्लो भएँ एसिडले गर्दा। र त्यसपछि म नेपाल फर्केँ। नेपाल फर्केर म रेस्ट गरेँ। छोरालाई हेर्थेँ, खेलाउँथेँ। तर त्यसरी जिन्दगी चल्दैन थियो। मैले करुणालाई काम नगर भन्थेँ। अब के गर्ने, केही नभए म जे पनि गर्छु भनेर ज्यामी काम गर्न थालेँ। त्यति बेला घर बनाउने काम त्यहाँ वरपर हुँदै थियो। मैले त्यही काम सुरु गरेँ, किनकि म जे पनि काम गर्न सक्ने हैसियत राख्थेँ। र काम गर्दा गर्दै एउटा घरको निर्माण सकिएपछि एक दिन म धुम्बा रहेको त्यही ससेज कम्पनीमा गएँ। त्यहाँ जानसाथ ससेज कम्पनीको मालिकले मैले पहिले नै भनेको तिमी किन छोडेर गएको भनेर उहाँले भन्नुभयो। मैले भने यस्तै भयो। त्यसपछि उहाँले भन्नुभयो म 13,000 रुपियाँ दिन्छु तिमी काम गर्छौ भनेर अफर गर्नुभयो। मैले हुन्छ भने र त्यसपछि म त्यही धुम्बा रहेको ससेज कम्पनीमा काम गर्न थालेँ, जुन अहिले पनि छ डियर कल्याण। र त्यसपछि 13,000 रुपियाँ मैले महिनाको पाउँथेँ। बिस्तारै बिस्तारै मैले गाडीको लाइसेन्स लिन थालेँ। मैले सोचेँ म यसैलाई आधार बनाएर अगाडि बढ्छु। मैले त्यसो गर्दै थिएँ। एक दिन अचानक श्रीमतीले भनिन् म बाहिर जान्छु भनेर। मैले भने करुणा तिमी बाहिर नजाऊ, छोरी मान्छे गाह्रो हुन्छ भने। उनले होइन म जान्छु, केही हुँदैन, 2-4 वर्ष म कमाएर ल्याउँछु अनि घर बनाउँला। 13,000ले मात्रै कहाँ पुग्छ, बच्चा पढाउनु पर्छ। त्यति बेला मैले भने तिमी चिन्ता नगर, म अर्को काम गर्छु। मलाई फेरि मेरो साउले तलब बढाइदिन्छु भन्नुभएको छ। म पुऱ्याउँछु सबै कुरा भने। बाहिर कहाँ सजिलो छ र छोरी मान्छेलाई, म त देखेर बुझेर आएको भने डियर कल्याण। करुणाले हुन्छ भने जस्तो गरी। तर त्यही बीचमा उसले आफ्नो आमालाई भनिसकेकी रहेछ म जान्छु, र यो कुरा मलाई नभन्नु भनेकी रहेछ। आमालाई उसले फकाई र त्यसपछि उसले पासपोर्ट बनाए र त्यसपछि उसले बानेश्वरको एउटा मेन पावरमा अप्लाई गरी। मलाई थाहा थिएन। नभन्दै उसको भिजा लाग्यो। उसले एउटा प्लास्टिकको काम गर्ने कम्पनीको लागि उसको भिजा लाग्यो दुबईमा। मलाई थाहै थिएन। मैले थाहा पाएपछि उसको अनुहार हेरेँ। आफूलाई त्यति धेरै माया गर्ने केटी, त्यति सानो उमेरमा घर छोडेर हिँडेकी केटी, बच्चा जन्मिएपछि पनि बच्चालाई फ्याँकिदेऊ तिमीले पढ्नुपर्छ भन्दा त्यही बच्चाको यादमा रोएकी केटी, मलाई असाध्यै माया गर्ने केटीलाई मैले कसरी नाइ भन्न सक्थेँ। मैले थाहा पाएँ। त्यसपछि उसले मलाई फकाई। म पनि त यही छोराको सपनाको लागि जाँदैछु, तपाईँ गए जस्तै भनी। त्यसपछि अर्को दिन उसको दाइहरू आउनुभयो र उसको दाइले सोध्नुभयो तपाईँको सहमति मिल्छ भने मात्र हामी पठाउँछौँ, नत्र हामी पठाउँदैनौँ। राजी खुसी हो भने मात्र पठाउँछौँ, नत्र यसलाई हामी पठाउँदैनौँ भन्नुभयो। मैले उसको अनुहार हेरेँ। माया लाग्यो डियर कल्याण। र त्यसपछि भने हो सहमतिमा र राजी खुसी नै हो भनेर भने। ऊ खुसी भई र उसको जति जति उड्ने दिन आउँछ त्यति त्यति मनमा नरमाइलो लाग्छ डियर कल्याण। गरिबको केटामा, अत्यन्तै गरिबीमा हुर्केको केटामा, विकट गाउँमा हुर्केको केटा,
एसएलसी पास नभएपछि बुबाको इष्टकोटबाट 1000 रुपियाँ चिरेर काठमाडौँ छिरेको केटा म जिन्दगीमा पहिलो पटक काठमाडौँ देखेको त्यति बेला। बस पार्कको छेउमा कागजको बक्सा ओछ्याएर रात बिताएको गरिब म। रातभरि पानीले कुटेर चुटेर नेत्रक्क बित्दै भोकै होटलमा पसलमा काम दिनुहोस् भनेर भिख माग्दै हिँडेको केटा म। मेरो जीवनमा करुणा आई। मैले सिमेन्ट बोकेको पनि उसले स्वीकारी, मैले ज्यामी काम गरेको पनि उसले स्वीकारी। छोराकी आमा भइसकेकी केटी, मैले कसरी नाइ भनौँ डियर कल्याण। मैले राजी खुसी पठाएको हो भनेपछि मसुक्क हाँसी र मेरो छेउमा आई। उड्ने दिन म पनि एयरपोर्ट गएँ। उसले बच्चालाई 10 पटक उचाली छुट्टिने बेला, एयरपोर्टभित्र छिर्ने बेला 10 पटक बच्चालाई उचाली अगालोमा बेरी छोरालाई सम्झेर धुरु धुरु रोइदिएनेरी। मैले सम्झाएँ यसको चिन्ता नलिनु भनेर। त्यसपछि ऊ मलाई र छोरालाई अगालो मारी यति रोइ डियर कल्याण। म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको वास्तविक कथा। आज दिल खोलेर सुनाउँछु यो जिन्दगानीको कथा। आज तपाईँलाई सुनाउन मन लागेको छ। हृदयको यो बेजोड कथा तपाईँलाई सुनाउन मन लागेको छ। रुँदा रुँदै थाकेर भित्र छिरी। हामी सबै बाहिरबाट हेरिरह्यौँ। अरूले जाऊ भन्दै पनि मैले छोरा उचालेर उसको जहाज नउड्दासम्म त्यहीँ बाहिरबाट हेरिरहे। करुणा बसेको जहाज माथि आकाशमा पुग्यो। छोरालाई देखाए ऊ आमा उडी हेर त बाबु भनेर। छोराले नबुझेर हेऱ्यो अथवा बुझेर हेऱ्यो, उसले माथितिर आकाशमा हेऱ्यो। मैले आँखाबाट तर आँसु झारे। यो जिन्दगीको पीडा, यो जिन्दगीको बिछोड, यो जिन्दगीको दुःख हरेक गरिबीमा बाँचेका नेपालीहरूलाई थाहा छ। जसले आफ्नो गाउँ छोडेर मरुभूमिमा मलेसिया, दुबई, कतार जस्ता देशहरूमा सङ्घर्ष गरिरहेका छन्, उनीहरूलाई थाहा छ। श्रीमती र श्रीमान अनि बच्चा छोडेर जानुको पीडा उनीहरूलाई थाहा छ। त्यही पीडा मैले बहुत गरेर एयरपोर्ट बाहिर रोइरहे डियर कल्याण। बस रोइरहे डियर कल्याण। कसरी सुनाऊ दुःखको कथा, कसरी सुनाऊ पीडाको कथा, कसरी म भनौँ बिरहको कथा, कसरी म अन्त्य गरौँ दुखान्तको यो कथा। यसरी करुणा गइसकेपछि मेरो अगाडि अजङ्गको पहाड थियो। म माछा पोखरीमा छोरालाई लिएर गएँ। त्यो दिन छोराको लागि आफै खाना बनाए, उसलाई खुवाइदिए। छोराले रातभरि आमा खोज्यो। मैले फकाएँ। उसले खोजिरह्यो आमा। रातभरि आँखाभरि याद आइरह्यो। कागको बच्चा छोडेर करुणा किन गयो होली। छोरा यसरी रुन्छ आमा भनेर। आमा हुनुको बोध उसलाई कति होला। ऊ पनि त रोइरहेकी होली जस्तो लाग्यो र चित्त बुझाए। केही दिन म काममा गइनँ। मेरो साउलाई थाहा थियो र त्यसपछि मैले छोरालाई लगेर ससुरालीमा छोडिदिए। त्यति बेला करुणाका दाइहरू मलेसियाबाट फर्किसक्नु भएको थियो। सासू ससुरा सबै डेढामा बस्नुहुन्थ्यो। मैले छोरालाई त्यहीँ छोडिदिएँ र मैले काम गर्न थालेँ। त्यही गभर्मेन्ट भेना एन्ड मिट एन्ड मोर भन्ने कम्पनी, त्यही मिट प्रडक्सन गर्ने कम्पनीमा मेरो काम अनवरत रूपमा चलिरह्यो, जसको मालिक रामकृष्ण थापा हुनुहुन्छ। 5 स्टार होटलहरूमा फ्रोजन मिटहरू सप्लाई हुन्छ। ठुलोभन्दा ठुलो बिजनेस चल्छ, करोडौँको बिजनेस चल्छ त्यहाँ फ्रोजन मासु र ससेजको।
म त्यो कम्पनीमा थिएर विश्वास पात्रको रूपमा थिएँ। दिनभरि काम गर्थे। साँझ डेढामा जान मन लाग्दैन थियो। छोरालाई हेर्न ससुराली छिर्थे र जान्थे। करुणाले फोन गर्थे, भन्थे अहिले भर्खरै छोरासँग कुरा गर्नको लागि आमासँग पनि कुरा भयो। सब चिज राम्रो छ भनेर उसले उल्टै छोराको बारेमा भन्न थालेपछि मैले चित्त बुझाउँदै गएँ डियर कल्याण। तर समय गुज्रदै गयो। बिस्तारै बिस्तारै करुणाले सम्पर्क गर्न छोडी। पहिलो पटक उसले व्हाट्सएपमा मलाई ब्लक गरी। सबभन्दा पहिले मैले उसलाई भाइबरबाट मेसेज पठाएर भने, किन त्यस्तो गरेको, होइन मेरो त्यो बिग्रियो भने। त्यसपछि बिस्तारै बिस्तारै उसले सबै कुराहरू ब्लक गरी। जुन दिन उसले सबै कुरा ब्लक गरी त्यो दिन मैले अन्तिम पटक उसँग कुरा गर्ने अवसर पाएँ। उसले भनी, होइन म खोलिहाल्छु नि भनी। त्यसको तेस्रो दिन म ससुराली गएको थिएँ। मलाई सासूले भन्नुभयो, अब हामी त चापा गाउँ फर्कन्छौँ, यहाँ कति बस्ने बुढा पनि भयौँ हामी, नातिलाई के गर्ने भनेर प्रश्न गर्नुभयो। त्यति बेला गाउँबाट मेरा भाइ र बुहारी आएका थिए। भाइ पनि बाहिर जाने प्रोसेसमा थियो। मैले छोरालाई म लान्छु भनेर ससुरालीबाट लिएर आएँ र भाइ बुहारीलाई सबै कुरा सुनाएपछि बुहारीले चिन्ता नगर्नु, म हेर्छु भने मैले हुन्छ भने माछा पोखरीमा बस्थेँ। हरेक दिन मैले करुणालाई फोन लगाउँथेँ तर लाग्दैन थियो। एक दिन अचानक फोन लाग्यो। छोराले बाबा मम्मीसँग कुरा गर्छु भनेर रुन थाल्यो। मैले भने, करुणा छोराले तिमीसँग कुरा गर्न खोज्छ भन्दा भन्दै उसले फोन काटी। त्यसपछि फोन लागेन डियर कल्याण। लाख कोसिस गरे, लाख रोए, लाख कराए। कैयौँ पटक ससुराली गए, बिन्ती बिसाए, छोराको लागि भए पनि कुरा गराइदिनु भने। ससुरालीका सबैजनाले हामीसँगै सम्पर्क छैन, के गरौँ भने। अब उनीहरूलाई कसरी दोष दिने। तर पनि मैले काम गरिरहे, आफ्नो कामलाई निरन्तर अगाडि बढाइरहे। काम नगरेर के गर्नु। विदेश कस्तो हुन्छ मलाई थाहा थियो। त्यसपछि मलाई रामकृष्ण थापा सरले तलब बढाएर 18,000 बनाइदिनु भयो। मेरो जिम्मेवारी पनि बढ्यो। म डेलिभरी सेक्सनमा बसेर काम गर्न थालेँ। भ्यानहरूमा सामान पठाउने, कहिलेकाहीँ ड्राइभर आएन भने आफै पुर्याउन जान्थे। मेरो लागि काम ठिकै थियो। तर करुणा सम्पर्कमा आइने। समय गुज्रदै गयो। हप्ता बित्यो, महिना बित्यो, ऊ आइने। मेरो आँखाभरि याद बनेर आए, तर ऊ फोनमा आइने। त्यसपछि मैले सोचेँ अब मैले छोरालाई पढाउनु पर्छ। अनि मैले छोरालाई भ्याली पब्लिक स्कुल, सुन्दर बस्ती, नारायण थानमा लगेर राखेँ। अलि महँगो स्कुल थियो त्यो। भाइ बुहारीले सहयोग गरे। छोरा त्यहीँ पढ्न जान थाल्यो। एक कान दुई कान मैदान हुँदै करुणाका कुराहरू कता कताबाट हावाबाट उडेर आउँथे। दुवै जाने मान्छेहरूले भन्थे, तिमीलाई अब करुणाले छोडिसकी, उसको माया मारिदेऊ भन्थे। म सोच्थेँ, मलाई बिर्से पनि छोरालाई बिर्सदैन भनेर सोच्थेँ। छोराका लागि आउँछ कि भनेर सोच्थेँ डियर कल्याण। समय गुज्रदै गयो, तर उसले फोन गरिने। एक पटकको कुरा हो। अचानक मलाई मेरो पुरानो साथी जो दुबई गएको थियो, उसले मलाई ल यो टिकटक हेर भनेर देखाइदियो। त्यसमा मैले करुणालाई देखेँ। नेपाली गीतमा छमछमी नाचेकी करुणा आधुनिक ड्रेसमा थिए। र माथिबाट एकजना मान्छेले, उसको नाम जगत हो, जगतले मेरी प्यारी बुढी भनेर पोस्ट गरेको देखेँ।
त्यसपछि म छाँगाबाट खसेँ डियर कल्याण। म बिरामी भएँ। छोरालाई हेर्छु, धुरु धुरु रुन्छु। उसलाई सम्पर्क गर्ने ठाउँ कतै छैन। भिख माग्दै ससुराली पुगे। ऊ आफ्नै माइतीको सम्पर्कमा छैन भने अब म कहाँ जाउँ? मेरो लागि न्याय दिने ठाउँ कतै भएन। मेरो छोरो यही हो डियर कल्याण। तपाईँलाई मैले भाइबरमा कुरा गर्दा छोरासँग पनि कुरा गराएँ। मेरो छोरो त्यही हो डियर कल्याण। तपाईँलाई भाइबरमा मैले कुरा गर्दा सबै देखाएको छु भिडियो मेरो छोराको। आज छोरा छ, म छु, तर करुणा छैन। अझै पनि आश लाग्छ कतै आउँछ कि छोरालाई सम्झेर भनेर, तर आजसम्म ऊ आएकी छैन। अब ऊ आउँदैन डियर कल्याण। त्यसैले आज तपाईँको सहारा लिएको छु। करुणा, तिमीले डियर कल्याणको कार्यक्रम सधैँ सुन्छौ, मलाई थाहा छ। र तिमीले यो पनि युट्युब मार्फत सुनिरहेकी छौ। तिमी जहाँ भए पनि आऊ, म तिम्रा सारा गल्तीहरू माफ गरिदिन्छु। म गरिब मान्छे, दिनमा 500 बोरासम्म सिमेन्ट ओसारेर, दिनमा 700 बोरासम्म कहिलेकाहीँ सिमेन्ट ओसारेर 1400 रुपियाँ बोकेर म तिमीलाई भेट्न जान्थेँ। मायामा सब चिज जायज हुन्छ। मैले के गरेन तिम्रो लागि? तिमीले पनि मलाई माया दियौ। आज छोरोलाई छोडेर तिमी दुबईमा छौ। मलाई थाहा छ तिमी एउटा हस्पिटलको सरसफाई विभागमा छौ। होटलको सरसफाई काम छोडेर तिमी एउटा हस्पिटलको सरसफाइको काममा दिनदिनै जाने गर्छौ। मलाई त्यो पनि थाहा छ, तर मेरो सम्पर्कमा आएनौ। ठिक छ, तिमीलाई म मन पर्दैन, तिमी अर्को छान, तर यो छोराको लागि आइदियो। हेर, यो छोरा आज भ्याली पब्लिक स्कुलमा पढ्छ। सुन्दर बस्तीमा छ त्यो, नारायणथान नजिकै छ। काठमाडौँका सबै मान्छेलाई थाहा छ भ्याली पब्लिक स्कुल। छोरो त्यहाँ छ, जाऊ त्यहाँ गएर भेट। मलाई आउनु पर्दैन। छोरा रुन्छ मेरो आमा खोइ भनेर। रुँदा रुँदै थाकेको छोराले अस्ति त भन्यो अब मलाई आमा चाहिँदैन, मलाई हजुर भए पुग्छ भने छोराले। त्यो दिन म तिमीलाई सम्झेर धेरै रोए करुणा, पल पल रुन्छु। मलाई बिहे गर्ने रहर छैन अब। तिमीलाई बिहे गरेपछि सब चिज पुग्यो मेरो। अब म यसलाई डाक्टर इन्जिनियर बनाउँछु र त्यसको लागि म विदेश जान्छु। म विवाह गर्दिनँ करुणा। तिमी मेरो लागि नआए पनि छोराको लागि आऊ। काठमाडौँको भ्याली पब्लिक स्कुलमा छ छोरा, त्यहीँ गएर भेट। म त्यही चाहन्छु, बस त्यही।